र त्यस्तो ट्रेसेसहरू धेरै छ। अन्त यो सबै चाहिँ यसको सबै अब रिजन चाहिँ हामी नै छौँ, रेस्पोन्सिबल हामी नै छौँ र हाम्रै एक्सनले गर्दा चाहिँ रियाक्सन चाहिँ भइरहेको छ। सो त्यही छ मेसेज चाहिँ यसलाई। सो यो तपाईँले यो केही आइडेन्टिफाई गर्न सक्नुहुन्छ के होला यो स्टुडेन्ट्सहरू अलिकति लकडाउनमा पुरा हेऱ्यो होला त्यो इमेजहरू फेसबुकतिर नेक्स्ट छ भिडियोमा त्यो ओके जे देख्दैछ त्यही भन्नु तपाईँ राइट रङ पनि छैन, नेगेटिभ मार्किङ पनि छैन हौ भन न स्टुडेन्टहरूले। यो त प्लास्टिक भित्रपट्टि चाहिँ के होला ओके नेक्स्ट हेरौँ है आइडेन्टिफाई म एकछिन आफै मान्दैछु ल, म बटको सो यो चाहिँ के हो भन्दाखेरि टर्टल हो, कछुवा कछुवा। अब यो कछुवाको एउटा स्टोरी छ। अब यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यसलाई बियर क्यान होल्डर भन्छ, जुन चाहिँ वेस्टर्न कन्ट्रिजहरूतिर चाहिँ त्यो तपाईँको त्यसमा आउँछ है। अन्त के हुन्छ भन्दाखेरि उनीहरूले बियर खान्छ, फ्याँकिदिन्छ त्यो त्यत्तिकै ओसनमा। अब यो कछुवा यहाँनिर सिधै पस्यो होला त्यो ट्र्यापमा। यसको स्टोरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब यो कछुवा सानो थियो नि त्यति बेला उसको त्यो बडीमा गएर सट्ट पस्यो, उसलाई त्यति बेला कम्फर्टेबलै थियो। जब त्यो कछुवा बढ्दै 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 गयो उसलाई एकदमै त्यो टाइट हुनु थाल्यो। अन्त तलपट्टि चाहिँ उसको के भयो सुनिनु थाल्यो। त्यो सुन्नेकोपट्टि उसको नानी पनि हुनसक्छ बुढीमा है। अन्त त्यो टर्टलको तपाईँको जुन चाहिँ प्रकारले अब ऊ के हुन्छ यो बेसी टाइट भयो भने उसले आफ्नो लाइफ गुमाउनु पर्छ जस्ट एउटा मान्छेले प्लास्टिक फ्याँक्दाखेरि। त्यस्तै प्रकारले हामीले कान कोटाएर फ्याँक्छौँ, यता सी हर्स अल्झिरहेको छ। त्यसरी नै तपाईँको यहाँनिर स्नेल उयो भयो वेल भयो है। सो हामीले सिम्पल फ्याँकिदिन्छौँ केही चिज युज गरेर, त्यसको इम्प्याक्ट चाहिँ यसरी बायोस्फियरमा आइरहेको छ। सो यो इम्प्याक्ट चाहिँ हाम्रै केयरलेसनेसले गर्दा आउँछ है। सो हामीले यति मात्रै रोक्नु सक्यौँ भने पनि वी क्यान चेन्ज ह्युज क्या त अब तपाईँको धेरै इम्प्याक्ट पर्न जान्छ। त्यसको लागि चाहिँ इकोब्रिक्स अगाडि आएको। सो नेक्स्ट वी हेभ सो यो सबै चाहिँ बायोस्फियरकै पार्ट हो। सो बायोस्फियर भन्दाखेरि जुन चाहिँ लाइफ एक्जिस्ट गर्छ भन्यो नि हामीले त्यो चाहिँ सबै हाम्रै पार्ट हो। सो यहाँ देख्नुहुँदैछ एउटा गाई छ, गाई तपाईँको एउटा डम्पिङ यार्ड जुन चाहिँ मैला फ्याँक्ने तपाईँको खाडीमा चाहिँ मरिरहेको छ। सो यो कसरी मऱ्यो होला तपाईँहरूलाई के लाग्छ कि कस्तो होला यसको स्टोरी आफूले इमेजिन गर्नुहोस्। सिसा खाएर हजुर सिसा खाएरै मरिहाल्छ कि त्यसमा के होला प्रोसेस ट्राई गर्नुहोस् न अलिकति। सो के हुन्छ भन्दाखेरि प्रायः जस्तो हाम्रो घरमा एउटा प्रथा छ कि घरतिर केही तपाईँको हामीले जति पनि वेस्ट भएको कुराहरू उब्रेको अरू हाम्रो त्यो तपाईँको सब्जीहरू छिलेकोहरू चाहिँ के गर्छौँ हामीले प्लास्टिकमा बाँधेर फ्याँक्ने गर्छौँ। अन्त त्यो सबै कहाँ जान्छ तपाईँको डम्पिङ यार्डमा जान्छ। अन्त त्यो गाईले चाहिँ खासै त्यो प्लास्टिकभित्रको खाना खानु खोजेको हुन्छ तर त्यो प्लास्टिक चाहिँ अलरेडी तपाईँको घामले बेसी तातेर चाहिँ त्यो पोइजन भइसकेको हुन्छ। जब त्यो गाईले चाहिँ त्यो खानु खोज्छ त्यो प्लास्टिकको खाना त्यति बेला चाहिँ उसले पोइजन खाइपठाउँछ। अनि त्यो खाँदाखेरि चाहिँ उसको त्यहाँ सर्टेन डेथ हुन्छ ड्यु टु पोइजन। अब यो डेथ हुँदाखेरि यसले इम्प्याक्ट कहाँ पार्छ तपाईँको ह्युमन लाइफमा पनि। जति पनि भाइरसहरू अहिले डेभलप हुँदैछ, जति पनि बिमारीहरू आउँदैछ त्यो चाहिँ तपाईँको यहीँबाट पनि डिजिजेसहरू यहीँबाट आउँदैछ। सो यो त हाम्रो जग्गामा त आइपुगेको छैन तर प्लेन्समा तपाईँले धेरै देख्नु पाउनुहुन्छ र यो कन्टिन्यू भयो भने हाम्रै जग्गामा पनि त्यो एक्सन हुनसक्छ। गाईको बदली कुकुर मर्न सक्छ है। अन्त इभन हामीले प्रायः मैले नै देखेको छु कि कुकुरहरूको टोइलेटमा प्लास्टिक सुकेपछि प्लास्टिक हुन्छ नि उनीहरूले पचाउनु नसकेर भएको। अन्त उनीहरूले पनि त्यस्तै के खाँदाखेरि नै उनीहरूकोमा अड्केर बसेको हुन्छ। सो हाम्रो त्यो कन्ट्रोल हुनु सक्यो भने प्लास्टिक फ्याँक्नुमा कन्ट्रोल भएर हामीले त्यसलाई राइट उपयोग गर्न सक्यौँ भने चाहिँ यो चिजहरू चाहिँ देख्नु कम्ती हुन्छ र इन्भाइरोमेन्टलाई अझै एकदम बुस्ट पाउँछ कि उनीहरूले बेसी लाइफ एक्सपेक्टेन्सी बढ्छ। नेक्स्ट अर्को कुरा तपाईँहरूलाई थाहा छ कि प्लास्टिकलाई हामीले जलाउँदाखेरि एक प्रकारको के आउँछ गन्ध आउँछ नि जुन चाहिँ हामीलाई कुक आउँछ जुन चाहिँ सफोकेट हुन्छ। हामीलाई पर्फ्युम यहाँनिर स्प्रे गरिदियो भने त त्यो एक प्रकारको सेटिस्फ्याक्सन हुन्छ नि त्यो ब्लिस खालको हुन्छ। यही जग्गामा एकछिन यहाँ प्लास्टिक जलाइदियोस् त हाम्रोमा त्यो एक प्रकारको सेन्सेसन आउँछ। हाम्रो सेन्सेसनले नै भन्छ कि अलरेडी पोइजन हो भनेर ब्रेनमा हामीलाई थाहा पनि छैन त्योभित्र के कन्टेन्ट छ। सो हाम्रो त्यो बडीले नै रेस्पोन्स गर्छ कि के राम्रो के नराम्रो। कुनै चिज एकदमै दुर्गन्ध आयो भने हाम्रो ब्रेनलाई भन्छ कि यो नराम्रो, र कुनै एउटा मिठो बास्ना होइन यो राम्रो। सो हाम्रो ब्रेनमा त्यो डिस्टिङ्ग्विस छ र पनि हामी जलाउँछौँ। त्यो थाहा छ कि यो चाहिँ नराम्रो भनेर पनि हामी के गर्छौँ जलाउँछौँ, सोच्छौँ कि त्यो चाहिँ सल्युसन होला भनेर। बट एक्चुअली त्यो चाहिँ के हो पोइजनस मलिक्युल्स त्यसले निकालिरहेको हुन्छ त्यो जलाउँदाखेरि चाहिँ। नेक्स्ट हामी जाउँ। सो जब यो तपाईँले प्लास्टिक जलाउनुहुन्छ यहाँबाट चाहिँ के इम्प्याक्ट पर्छ भन्दाखेरि चाहिँ त्यो प्लास्टिक चाहिँ तपाईँको हावामा जान्छ, हावामा गएर त्यो क्लाउड फर्मेसन हुन्छ। क्लाउड फर्मेसन भएपछि जब त्यो पानी पर्छ त्यो पानी पर्दाखेरि त्यो सबै हाम्रै भेजिटेसनतिर आउँछ र हामी जुन चाहिँ खाना खाँदैछौँ त्यसमा पनि के आउँदैछ प्लास्टिकको चाहिँ मलिक्युल्स आउँदैछ।
भन्नुको मतलब हाम्रो खाना टोटली अर्ग्यानिक छैन, सम प्लास्टिक कन्टेन्ट छ, त्यसले गर्दाखेरि नै हेल्थ इस्युजहरू भइरहेको छ। सो यो एकदमै हामीले हाम्रो जग्गामा एकदमै बेसी हुने लाइक अब एकदमै पर्सेन्टेज बेसी छ, बिकज प्रायः जस्तोको घरमा नै प्लास्टिक जल्ने गर्छ र हाम्रो यो क्लाउडमा जति पनि फर्मेसन्स भएको छ यसमा यो चिज हुने म्याक्सिमम् तपाईँको चान्सेस छ है। सो त्यसले गर्दा नै भेजिटेसन्समा राम्रो ग्रोथ नभएको रिजन यो पनि हुन्छ एक प्रकारले। माटोमा पनि त्यो उर्वर शक्ति पनि उयो हुँदै गएको, फर्टिलिटी कति राम्रो हुन्थ्यो, हुनु छोड्यो, अदुवाहरू बिग्रिएको जे कुरा पनि बिग्रिँदैछ नि, त्यो चाहिँ प्लास्टिक हामीले जलाउँछौँ, त्यो पानी पर्दाखेरि त्यो माटोमा आएर त्यो भइराखेको छ। अन्त त्यो खरानी पनि त पानी बग्दैछ, प्लास्टिकको खरानी त हुँदैन, त्यो डल्लो भएर बस्छ, त्यसले गर्दाखेरि पनि पुरा माटो बिगार्दैछ। अहिलेको बर्निङ टपिक क्लाइमेट चेन्ज एकदमै बर्निङ टपिक छ नि, वर्ल्डभरि नै चलिरहेको छ है, हामीले पनि सुन्ने गर्छौँ न्युजमा। सो त्यसको सबसे फर्स्ट तपाईँको मेजर यसको तपाईँको अब के भन्नु हिस्सेदारै त्यही हो, पल्युसन चाहिँ प्लास्टिक पल्युसन। नेक्स्ट वी हेभ अर्को चाहिँ छ प्लास्टिक। फेरि जब तपाईँको घाममा बस्छ त्यो प्लास्टिक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोटो डिग्रेडेसन भन्ने एउटा प्रोसेस हुन्छ। फोटो भनेको लाइट हो है साइन्समा, डिग्रेडेसन भनेको चाहिँ फुटेर टुक्रेर जाने। जब कुनै पनि प्लास्टिकको चिज तपाईँले घाममा अथवा तपाईँको सनलाइटमा राख्नुहुन्छ त्यसको 2 वर्ष 6-7 महिना बाद चाहिँ त्यो फुट्दै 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 जान्छ। अन्त त्यो फुट्दै फुट्दै गएपछि चाहिँ तपाईँको के हुन्छ, त्यो सानो सानो टुक्रामा कन्भर्ट हुन्छ। अनि त्यसलाई हामीले के भन्ने गर्छौँ, माइक्रोप्लास्टिक्स पनि भन्ने गर्छौँ। इभन तपाईँको हाम्रो माटोतिर पनि बारीतिर पनि प्लास्टिकहरू तपाईँको छरिएको छ भने आफ्टर सर्टेन टाइम त्यो हराउँछ, तर त्यो हराएको चाहिँ हुँदैन, त्यो टुक्रेर चाहिँ तपाईँको माइक्रोप्लास्टिक्स भएको हुन्छ। अन्त त्यसले पनि हाम्रो त्यो जग्गा जमिनलाई बिगार्ने गर्छ। स्पेसली ल्यान्डस्लाइड हुँदाखेरि ठुल्ठुलो प्लास्टिक मात्रै रेस्पोन्सिबल हुँदैन, यो माइक्रोप्लास्टिक्स पनि धेरै रेस्पोन्सिबल हुन्छ, बिकज त्यसले पनि वाटर क्लगिङमा डिस्टर्ब भइरहेको हुन्छ। अन्त त्यो तपाईँको ल्यान्डस्लाइड हुने चान्सेसमा यो पर्सेन्टेज पनि बेसी छ, बिकज यति बेसी मान्छेले प्लास्टिक खान सक्यो, माइक्रोप्लास्टिक्स त तपाईँको कन्भर्ट भइ त हाल्छ। अनि त्यसले गर्दा नै धेरै पहिरोहरू गइरहेको छ अहिले। सो रिजन यो पनि हो। यो हामीले के चाहिँ सरीलाई मैले यो चेयरहरू हामीले बसेको छ नीलकमलको चेयर पुरा पक्का भनेर तपाईँले 6-7 महिना बाहिर आँगनमा यहीँ छोडिराख्यो भने त्यो पड्किँदै जान्छ नि, त्यो टुक्रा टुक्रा भएर हराएको जस्तो लाग्छ। हराउनु सक्छ यो, तर हराएको हुँदैन, यो टुक्रा टुक्रा भएर चाहिँ माटोमा बिल्लिएर गइराखेको हुन्छ। त्यसले झन् पोइजनस हाम्रो पानीको सोर्सहरूतिर प्लास्टिकहरू पस्दैछ। अन्त हामीले प्लास्टिक त्यो पिइराखेको छौँ त्यसरी माइक्रोप्लास्टिक भएर। अन्त अर्को एउटा के भन्छ मलाई के कन्सर्न लागेको भन्दाखेरि नि, जस्तो उयो स्कुलमा हेऱ्यौँ भने डिगबाज सरको अगाडि त्यो प्लास्टिकको लगाइदिएको छ बम्पर, त्यो प्लास्टिक बम्पर टुक्रिँदैछ, तिनीहरू छडपस्टै हुँदैछ क्या, त्यस्तो खालको लगाउनु हुन्थेन खासमा। त्यहाँदेखि त्यो बग्दै गएर त हाम्रो माटोहरूमै पसिरहेको छ। त्यो गभर्मेन्टले लगाइदिएको हो, उनीहरूले पनि त्यो कन्सियस छैन अब गभर्मेन्ट अफिसरहरू यो प्लास्टिकहरूमाथि चाहिँ। अन्त त्यो चाहिँ अब हामीले जान्नु एकदमै जरुरी छ। अब यस्तो पो हुन्छ त भनेर हामीले उनीहरूलाई लगाउनु दिएन, त्यस्तो हामीले आवाज उठाउनु पनि सक्छौँ हाम्रोमा अवेरनेस छ भनेदेखि लागि चाहिँ है। थ्याङ्क यू। अर्को चाहिँ छ जब प्लास्टिकमा भित्र पानी चाहिँ तपाईँको जब त्यो एकदमै तपाईँको ओपन एयरमा ओपन सनलाइटमा बस्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यस्तो बबल्सहरू आउँछ पानीमा, बोतलमा तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। त्यो बबल्स आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भित्र चाहिँ तपाईँको एउटा एक प्रकार टक्सिक मलिक्युल निक्लिरहेको हुन्छ, बिकज प्लास्टिक तपाईँको त्यो एक प्रकारले बिल्लिएर चाहिँ भित्र एउटा टक्सिक मलिक्युल निक्लिरहेको हुन्छ। त्यस्तो पानी हामीले बेसी लियौँ भने पनि हाम्रो बडीमा त्यो बिस्तारै वाटर मलिक्युल्स प्लास्टिकको मलिक्युल्सहरू पस्नु थाल्छ। सो रेकमेन्डेसन के हुन्छ भन्दाखेरि स्पेसली हामीले दोकानतिर तपाईँको बाहिरतिर राखेको सिधै कोल्ड ड्रिङ्क्सहरू खाने गर्छौँ नि। सो रेकमेन्डेसन जहिले पनि गर्दाखेरि चाहिँ तपाईँहरूले कि फ्रिजमा राख्यो कि तपाईँको कुल एन्ड ड्राई प्लेसमा राखेको चाहिँ माग्ने गर्नुहोस्, त्यसै पानीहरू पनि। अब नखानु भन्नु सकिँदैन, त्यो एउटा कमर्सियल प्रडक्ट हो, तर त्यसरी बाहिर राखेको अलिकति हाम्रो आफै केयरफुल भयौँ भने चाहिँ हाम्रो हेल्थलाई अलिकति तपाईँले जोगाउन सक्नुहुन्छ। सो डाइरेक्टली तपाईँको सनलाइटमा कन्टेमिनेट भएको पानीहरूमा चाहिँ यसरी टक्सिक मलिक्युल्सहरू भइरहेको हुन्छ, जुन चाहिँ हाम्रो बडीमा एक्युमुलेट हुनसक्छ वाटरको थ्रु। हामीले आफै अब पानी बोक्ने बोतलमा पानी बोकेर हिँडेको छौँ भने बजारतिर किनेर पनि खानु परेन नि त। हामीले 10 रुपियाँमा पाइ त हाल्छौँ पानी, 10 रुपियाँमा किनेर खान्छौँ, तर त्यो हामीले हाम्रो अगाडि पो सनलाइटमा राखेको हुँदैन होला, भित्रबाट निकालेर त्यसलाई, तर ट्रकमा आउँदाखेरि कहाँबाट पानी आउँदैछ यस्तो खालके त्यो टक्सिक मलिक्युल चाहिँ भइराखेकै छ, पोइजनस भइराखेको छ त्यो पानी क्या। अनि मैले यो इको ब्रेकहरू गर्न थालेदेखि चाहिँ म आफ्नै फ्लाक्स बोक्छु क्या, सानोबाटै के अरे 700 ml को, त्योबाट जति बेला तिर्खा लाग्यो मैले किन्नु पनि परेन, आफ्नो पैसा पनि बचाइराखेको छु, आफ्नो हेल्थ पनि, नत्र भने हामीले पैसा दिँदै पोइजन किनेर चाहिँ खाइराखेको रहेछौँ क्या। अन्त त्यो पनि अब हामीले याद गर्नु पऱ्यो। स्टुडेन्टहरूले विशेष गरेर अलिकति पैसाले राम्रो खालके के भन्छ वाटर बोतल किनिराखेको छ भने है पानी खानु एकदमै जरुरी पनि हो बडीलाई।
तर जहाँसुकै किनेर खानु चाहिँ भएन। एडिसन टु स्टुडेन्ट्सहरूलाई चाहिँ के भन्छु भन्दाखेरि यो तपाईँले फलो गर्न सक्नु एकदमै राम्रो। लन्च बक्स जुन चाहिँ हुन्छ नि, लन्च बक्स चाहिँ प्लास्टिकको चाहिँ जतिसक्दो अभोइड गरेको राम्रो। बिकज बिहानखेरि तातो तातो हालेको हुन्छ, दिउँसोसम्म त्यो पुरा यसरी कन्टेमिनेट भएर त्यो टक्सिक भइसकेको हुन्छ। त्यो आजै खायो आजै पोइजन हुँदैन, त्यो लङ टर्म पोइजन हुन्छ, पछि गएर इम्प्याक्ट पर्छ लाइफमा। तपाईँको प्रायः जस्तो भुँडी दुख्ने बिमारहरू निक्लिन्छ नि, त्यो यहाँबाट पनि हुनसक्छ। सो बेटर स्टिलको बक्सहरू नै अब युज गरेको चाहिँ राम्रो है स्टुडेन्ट्सहरूले लन्च बक्सहरूमा। प्लास्टिकको लन्च बक्समा एउटा तपाईँको लङ टर्म पोइजन हुने चान्सेस बेसी छ। मैले पनि यहीँबाट रिसर्च गर्दाखेरि मैले त्यो रिफ्लेक्ट भएको मलाई पनि है, म पनि पहिला अवेर थिइनँ यो कुरामा। सो इभन पानीमा हुन्छ भने खानामा पनि हुन्छ, त्यही हो तपाईँको। नेक्स्ट लेयर, अब यो सबै प्लास्टिक मोलिक्युल्सहरू चाहिँ हाम्रो बडीमा पस्यो के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो बडीमा डिफर्मिटिज आउनसक्छ। फर इक्जाम्पल तपाईँको यसरी हाम्रोमा सेल्सहरू बनेको हुन्छ, इनकेस एउटा सेल चाहिँ बिग्रियो अरे, त्यो बिग्रेको सेलबाट के हुन्छ, क्यान्सर जन्मिन्छ र त्यो जब मल्टिप्लाई हुँदै जान्छ हामीलाई क्यान्सर भेट्ने चान्सेस हुन्छ। त्यस्तै प्रकारले प्लास्टिक मोलिक्युल जब हाम्रो बडीमा आउँछ त्यति बेला इभन एउटा तपाईँको कोही अब गर्भवती आमा छ अरे, उसको आउने नानीमा पनि त्यो सरेर जान सक्छ र आउने नानीहरू तपाईँको डिफर्म जन्मिन सक्छ है। कोही अब खुट्टाहरूको उयो डिफर्म हुनसक्छ, कसैको आँखाको डिफर्म हुनसक्छ। यो सबै चाहिँ अब आउने जेनेरेसन्समा म्याक्सिमम चान्सेस छ। हामीले रोकथाम गरेर भने चाहिँ मलाई पुरा डर लाग्छ कि अब अबको 10-15 वर्षहरूमा चाहिँ नि नानीहरू जन्मिँदै क्यान्सर भएर आएको, किनभने हामीले यति बेसी प्लास्टिक जलाइराखेको छौँ। अब नानी जन्मिनुको लागि पहिला एउटा सेल त हुन्छ, त्यो सेल डिभाइड हुँदा हुँदै अब हाम्रो डल्लै बडी हामी सबै त्यसरी बनिएको, एउटा सेलमा पनि यो प्लास्टिकको पसेपछि चाहिँ त्यहीँबाट नै अब अहिले कस्तो सानो यङ एजको नानीहरूलाई चाहिँ पहिलातिर हामीले सिगरेटहरू खानेहरूलाई क्यान्सर हुन्छ यस्तो भनेको सुनेको थियौँ। अहिले त जन्मिँदै नानीहरू सानो नानीहरूमै क्यान्सरहरू भइरहेको छ। त्यसको मेन कारण चाहिँ अब हामीले प्लास्टिक जलाउनाले हो। हामीले यो रोकथाम गरेन भने चाहिँ अबको 10-15 वर्षदेखि अब जस्तै भर्खर हामीले एकजना रोहन नानी गुमायौँ होइन, अब त्यो क्यान्सरले गर्दाखेरि अब कतिजना नानीलाई चाहिँ फन्ड रेज गर्नु सक्छौँ होला, कतिजनालाई गर्नु सक्छौँ है। अब प्रिभेन्सन इज बेटर देन क्योर भन्छ। अब प्रिभेन्सन चाहिँ अब हामीले यो प्लास्टिकलाई चाहिँ कसरी चाहिँ प्लास्टिक चलाउनु कम्ती गऱ्यौँ, प्लास्टिक नचलाउँदा पनि हुँदैन, बिहानदेखि प्लास्टिक युज गरिराखेको छौँ है। अनि त्यही अब हामीले एउटा साइन्टिफिक तपाईँको के नाम हो, केले चाहिँ हुन्छ भन्दाखेरि चाहिँ एस्ट्रोजेन जुन चाहिँ तपाईँको बडीमा हुन्छ, प्लास्टिक मोलिक्युलले चाहिँ त्यो निकाल्छ। त्यो एस्ट्रोजेन निक्लेपछि चाहिँ तपाईँको यो फर्मेसन्स आउनु थाल्छ। त्यसपछि चाहिँ क्यान्सर सेल्स डेभलप भएर चाहिँ बडीमा अब आउने जेनेरेसन्सहरूकोमा त्यो चान्सेस बेसी हुन्छ। सो अब यो कति जग्गा भए पनि सक्छ। इभन तपाईँले अहिले हेर्नुभयो भने सबसे बेसी पर्सेन्टेज अमेरिकामा छ क्यान्सर। अब अमेरिकाहरू वेल डेभलप कन्ट्रिज हो, प्लास्टिक तपाईँको जे पनि ऱ्याप भएर प्लास्टिकमै आउँछ, युकेहरू भयो, त्यो जग्गामा हेऱ्यौँ भने क्यान्सर एक्सपेक्टेन्सी रेट एकदमै बेसी छ। हाम्रो जग्गामा अलिकति कम्ती छ, तर अहिले पनि हाम्रोमा प्लास्टिकले धेरै घेरिसकेको छ, कुनै पनि कुरा ऱ्याप भएर प्लास्टिकमै आउँदैछ। सो त्योबाट बाँच्नु हो भने चाहिँ केही हामीले अब इनिसिएटिभ निकाल्नुपर्छ। सो इकोब्रिक चाहिँ खालि प्लास्टिक खाट्ने मात्रै होइन, यही चिजको लागि चाहिँ वर्कसप हामीले डेभलप गरेको है, यही प्रकारले चाहिँ डिजाइन गरेको छ ग्लोबल इकोब्रिक अलायन्सले। सो यो प्रकारको अवेरनेस भयो भने हामीलाई त्यसै पनि मोटिभेट हुन्छौँ हामी इकोब्रिक बनाउनुमा। त्यसैले धेरै इम्प्याक्ट ल्याउनु सक्छ नि त एउटा बट्टामा प्लास्टिक हाल्नुले मात्रै नै है। सो यो छ हाम्रो मेन मेरो टपिकमा। आउने टपिक पेन्डेमिक र रोशन दिदीले पनि सो अब हामीले यो सबै नोक्सानीहरू देख्यौँ है, प्लास्टिक कहाँबाट बनिएको केहरू, अन्त के चाहिँ गर्नुपर्ने रहेछ भनेर तपाईँहरूलाई के जस्तो लाग्दैछ? के गर्नु पर्ला? ब्यान्ड त गर्नु सकिँदैन, म आफै चाहिँ युज गर्नु पर्सनल्ली। हजुर पर्सनल ब्यान्ड गर्नु सकिन्छ। अब तपाईँले आमाले एकजनाले गरे भने त तपाईँको घरमा चाहिँ ब्यान्ड गर्नु सक्नुहुन्छ है। एकदमै राम्रो, तपाईँले ब्यान्ड गरिदिनु भयो भने त आमाले ब्यान्ड गरे भने त सबै ब्यान्ड भइहाल्यो नि। आमाहरूले झन् गर्नु सक्छ है। अब आमाहरू तपाईँहरू थुप्रै अब आमाहरू आइदिनु भएछ, खुसी लाग्यो। हाम्रो आफ्नो मेरो घरमा चाहिँ अब चाहिँ प्लास्टिक ब्यान्ड भनिदिनु भयो भने त भइहाल्यो नि। अरू प्लास्टिकको स्ट्र्याक अरू के चाहिँ गर्न सक्दैन। मैले आफैले चाहिँ अब त्यो अघि भने नि चाहिँ फ्लास्कमा पानी बोकेर हिँड्छु है। अनि के अब तपाईँहरूलाई के जस्तो लाग्छ? प्रायः जस्तो म प्लास्टिकहरू आफ्नै प्लास्टिकै अब प्लास्टिक आउँछ अन्त नयाँ प्लास्टिकहरू बोकिराखेकै हुन्छु है। दोकानमा जाँदाखेरि भैया प्लास्टिक दिनुहोस् न भन्दिनँ, मलाई प्लास्टिक पर्दैन मेरोमै हालिदेऊ। हजुर धेरै कम्ती हुन्छ अन्त मैले अर्को प्लास्टिकको टुथब्रस युज गर्न छोडेको छु। अहिले बाँसले बनिएको टुथब्रस पाउँदो रहेछ, अन्त बाँसले बनिएको टुथब्रस है तपाईँहरूले हजुर टिटीमा पाइहाल्छ। तपाईँहरूलाई चाहियो मेरोमा छ।
तपाईँले अरू के गर्नु सकिन्छ जस्तो लाग्यो तपाईँहरूले गरि पनि राखेको होला कतिवटा हाम्रो वर्कसपमा आउँदाखेरि कतिजनाले क्या भन्छ पनि मैले यस्तो गरिराखेको छु जिरो वेस्ट मैले चाहिँ अब वेस्ट प्रड्युस नगरोस् भन्ने अब कतिजनाले लाइफहरू हाम्रो ट्रेनर छ लुसी म्यान भनेर इङ्ल्यान्डमा हामीलाई नै ट्रेनिङ गराउनु भएको उसले लुगाहरू किन्दाखेरि पनि म त रनिङ गर्दाखेरि ड्राई फिटहरू लाउँछु कि त्यो प्लास्टिकै हुँदो रहेछ कुन्दैन कति 8-9 वर्ष अगाडिदेखिको क्या अन्त मलाई त्यो एउटा टी सर्ट बनिनुको लागि 2000 लिटर पानीहरू वेस्ट भएको हुँदो रहेछ त्यहाँदेखि मैले अहिले नयाँ लुगाहरू किन्दाखेरि एकदम कन्सियस भएर किन्छु क्या मलाई एकदम जरुरी छ भने मात्रै किन्छु नभए 8 वर्षदेखि अहिलेसम्म लगाएको फाटेको छैन भने म त्यही लगाइराखेको हुन्छु अन्तखेरि उनीहरूले त्यो उयो गर्दाखेरि चाहिँ लुसी म्यानको कुरा सुनेको है उसले हुलन र कटनको लुगा मात्रै लाउँछ अरे किनभने त्यो कुहिहाल्छ अब मलहरू बनाउँछ उनीहरूले है त्यो मलहरूमा हाल्दाखेरि अन्त त्यस्तो पाराले पनि उनीहरूको त्यस्तो लाइफ स्टाइलै त्यस्तो क्या मैले आफैले कति इम्प्याक्ट गरिराखेको रहेछ अब हामी नयाँ फ्यासनहरू आउँछ है फ्यासन अनुसारको लुगा चाहिन्छ जुत्ता चाहिन्छ तर त्यो वेस्ट भएर इन्भाइरोमेन्टलाई कति पल्युसनहरू भइरहेको छ क्या मलाई त्यो फ्यासनको त्यही कारण अब त्यो फ्यासनहरूपट्टि त्यो इन्क्लिनेसनै हरायो इकोब्रिक्सले गर्दाखेरि क्या एउटा टी सर्ट बनिनुको लागि अब हाम्रो एउटा लुगा बनिनुको लागि कति लिटर पानी खेर गइराखेको हुँदो रहेछ है तपाईँले कसैले केही अब जिरो वेस्टको लाइफहरू गर्नुभएको छ भने तपाईँले भन्नु सक्नुहुन्छ के गर्नुपर्ने नेक्स्टमा असिमले नै हुन्छ भने होइन यहाँ सल्युसन चाहिँ यहाँनिर छ कसले पनि इकोब्रिक्स भनेन र त मैले इकोब्रिक्स चाहिँ सल्युसन होइन है सबभन्दा फर्स्ट चाहिँ हामीले कन्ज्युमलेस कसरी हुन्छ कन्ज्युमलेस गर्नु पऱ्यो सबै कुराहरूको के अरे अब प्लास्टिकदेखि लिएर अब सबै कुराहरू अब कन्सियस भएर आफूलाई जरुरी पर्दाखेरि मात्रै कन्सियसली युज प्लास्टिक युज गर्दाखेरि अब नुन त आजकल प्याकेटमै पाउँछ तर नुन बोक्नुको लागि अर्को प्लास्टिक देऊ न भने अब त्यो अब हामीले आफै कन्सियस हुनु पऱ्यो जति सक्दो बजारहरू जाँदाखेरि प्लास्टिक आफ्नो घरमा चाहिँ कम्ती आओस् भन्ने खालको पाराले कन्सियसली हामीले युज गऱ्यौँ है अर्ग्यानिक मटेरियल्स भनेको चाहिँ नि मैले जस्तो ब्याम्बोको टुथब्रस युज गर्दैछु भनेर त्यस्तो खालको थुप्रै अर्ग्यानिकहरू मटेरियल्सहरू केहरू छ है अन्त असिम भाइले इक्जाम्पल दिनु चाहने हुन्छ सो अर्ग्यानिक मटेरियल्सको लागि हामीले कस्तो प्रकारले गर्न सक्छौँ भन्दा एकदमै अब मलाई लागेको चाहिँ हामी प्रायः जस्तो गिफ्ट्सहरू दिने गर्छौँ नि बिहाबटुल भयो बर्थडे भयो केही एनिभर्सरी भयो के भयो तर हामी प्रायः त्यो बर्थडेमा पनि तपाईँको के हुन्छ तपाईँको यस्तै प्लास्टिक प्रडक्ट चाहिँ दिइरहेको हुन्छौँ सो त्यो प्रथामा हामीले एउटा चेन्ज ल्यायौँ भने हामीले चाहिँ अबदेखि चाहिँ अर्ग्यानिक मटेरियल्स चाहिँ गिफ्ट गऱ्यौँ भने इन रिटर्न हामीलाई पनि अर्ग्यानिक मटेरियल चाहिँ आउँछ त्यसले चाहिँ के हुन्छ लेनदेन बिस्तारै त्यो जान सक्छ एकैचोटि म आजदेखि म अर्को लाइफस्टाइल जिउँदैछु सबै अर्ग्यानिक हाल्छु त भन्नु सकिँदैन र 1 by 1 हामीले एभ्री इयर 2-3 थप्दै गयौँ भने त्यो नै लाइफस्टाइल बनिन सक्छ एउटा पोसिबिलिटी छ भइहाल्छ भन्ने पनि छैन बट टाइम लाग्छ तपाईँहरूले त्यो खदा त्यो कुदैन माटोमा इको फ्रेन्डली होइन क्या अन्त खदाको बदली अब के भन्छ अब हामीले प्रायः अब त्यस्तो खालके अब यहाँनिर पनि आजको प्रोग्रामहरू हो प्रायः प्रोग्रामहरू खदामालाहरू अर्पण गर्छौँ तर त्यसले इन्भाइरोमेन्टलाई राम्रो भइरहेको छैन नि त हामीले त्यस्तो खालके गरिरहेको छैनौँ है अन्तखेरि कोही दिइहाल्नु पऱ्यो भने हामीले कार्यक्रममा असिमले नै त्यो वर्कसपहरू गर्दाखेरि सिकेको सानो फुलहरू देख्छ के भन्छ फुल पनि बुकेहरू कतिवटा प्रोग्रामहरूतिर जान्छ है मलाई चिफ गेस्टहरू बोलाउँछ बुकेहरू दिन्छ बुके त्यो प्लास्टिक हुन्छ क्या अब यस्तो दुःख लाग्छ त्यो प्लास्टिक अब म इकोब्रिक बनाउँछु है र पनि अब कस्तो दुःख लाग्छ नि त त्यो प्लास्टिक कहाँ के गर्नु खालको हुन्छ त्योभन्दा बरु लाइभ प्लान्टहरू सकलिनहरू पाउँछ के हाम्रो त यहाँनिर नर्सरीहरूतिर गयो भने सानो यहाँ इकोब्रिक कस्तो लागि आउनुभएको है तपाईँहरू ए बस्नु यता आउनुहोस् सक्नु भएको प्रोग्राम त 2 बजीदेखिको प्रोग्राम हो यहाँनिर छ त बस्नु यता बस्नु सो तपाईँले त्यो अर्ग्यानिक प्रडक्ट्सहरू त्यसरी युज गर्न सक्नुहुन्छ है सिम्पल वेमा स्टार्टिङ फ्रम फर्स्टमा हामीले टुथपेस्टैबाट गऱ्यौँ भने पनि हुन्छ टुथब्रसबाट गऱ्यो भने पनि हुन्छ है इभन टुथपेस्ट पनि पाउडरको त्यस्तो युज गर्न सकिन्छ लाइक इभन टुथपेस्टमा पनि कन्टेन्ट हुन्छ नि त तपाईँको है त्यो पनि प्लास्टिकै हुन्छ पाउडर हामीले युजहरू गर्न सक्छौँ अन्त धेरै पोसिबिलिटी छ आफूमै छ त्यो चाहिँ अब त्यो लाइफलाई कतिको एक्सटेन्ड गर्ने त्यहाँसम्म होइन आज सुन्छु भयो पनि हुन्छ तर होइन म गर्छु त्यो गर्नु भयो झन् बेटर हो सो यो चाहिँ आफूमै छ यो युजिङ अर्ग्यानिक मटेरियल चाहिँ अनि सबभन्दा लास्टमा चाहिँ छ सानो अक्षरमा लेखेको छ इकोब्रिक्स
यो चाहिँ लास्ट अप्सन। लास्ट अप्सन अब हामीले जति सक्दो कन्ज्युम लेस गर्दै अब है कन्सियसली युज गरेर र पनि प्लास्टिक त आउँछ लाइफमा। त्यो प्लास्टिकलाई चाहिँ अब हामीले चाहिँ इको ब्रिक्स बनाउनु पर्यो है। के गर्यो भने चाहिँ तपाईँको 90% सल्युसन आउँछ प्लास्टिक्सको घरमा, जुन चाहिँ 90% युज भइरहेको थियो त्यो चाहिँ तपाईँको सल्युसन भएर आउँछ। अन्त इको ब्रिक्स चाहिँ कसरी बनाउने भन्ने है, अब यो चाहिँ थर्ड पार्ट हो। यो पनि यो सिमिलर अर्कोमा राखिदेऊ न ल। यो थर्ड फर्स्टमा हामीले प्लास्टिकको बारेमा बुझ्यौँ, सेकेन्डमा अब इन्भाइरोमेन्टको बारेमा बुझ्यौँ, अनि थर्डमा चाहिँ तपाईँहरू ढिलो आउनेहरूले चाहिँ अब बुझ्नुहुन्छ कि हुँदैन, अब आधा कल्चरदेखि है जे नै होस्। इको ब्रिक चाहिँ सिम्पल छ है, तर हामीले चाहिँ एकदम राइट वेमा गर्नु पर्यो। अनि यो चाहिँ अब एकपल्ट अब आज आयो बनायो, आज त हाम्रो प्र्याक्टिकल पनि छैन, हाम्रो वर्कसपहरूमा आयो बनायो सक्यो चाहिँ होइन, हामीले चाहिँ लाइफ स्टाइलै बनाउनु पर्यो है। अनि के भन्छ त्यो लाइफ स्टाइल चाहिँ अब एभ्रिडे आएको प्लास्टिकहरूलाई चाहिँ बनाउनु सक्यौँ भने चाहिँ अब त्यही चाहिँ हामीले अब प्रकृति माताको सेवा गरेको जस्तै नै हो। अब हामीले देख्यौँ प्लास्टिकले गएर त्यो चराहरूको भुँडीहरूतिर कस्तो खालको भइरहेको छ। अब हामीले यहाँनिर मन्दिर जान्छौँ, चर्च जान्छौँ, मस्जिद जान्छौँ, पूजाआजा गरिरहेको छौँ, तर प्लास्टिक त्यो फ्याँक्दाखेरि हामीले कति पाप गरिरहेको रहेछौँ नि त है। अन्त त्यो नै अब हामीले चाहिँ त्यो लाइफ स्टाइल बनाउनु सक्यौँ भने चाहिँ धेरै नै राम्रो हो। अनि हामीले फर्स्ट इको ब्रिक बनाउँदाखेरि चाहिँ अब राम्रोसँगले बनाउनुको लागि चाहिँ यो फर्स्ट इको ब्रिक इज योर मोस्ट इम्पोर्टेन्ट। तपाईँले जुनै पनि जब पनि फर्स्ट इको ब्रिक बनाउनुहुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। अनि फलो सम सिम्पल गाइडलाइन्स टु मेक इट ग्रेट। त्यहाँनिर सिम्पल गाइडलाइनहरू छ जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ इको ब्रिक राम्रोसँग बनाउनु सक्छौँ है। नेक्स्ट फर्स्ट गाइडलाइन चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ प्लास्टिक चाहिँ सेग्रिगेट भनेको चाहिँ हामीले छुट्याउनु पर्यो है। त्यो तपाईँहरूलाई भने नि लुगा जुत्ताहरूमा प्याकिङ भएर आएको सुक्खाहरूलाई धुनु पर्दैन, त्यसलाई अलग्गै गऱ्यो। किचनमा आएको प्लास्टिकहरू त्यो सबै कलेक्ट गरेर चाहिँ जस्तो खालको प्लास्टिकहरू पनि हामीले चाहिँ उयो बनाउन सक्छौँ। डेलिभरी प्याकेजिङ त्यो अनलाइन सपिङहरू गरेर आएको प्लास्टिकहरू धुनु परेन। प्लास्टिक ब्यागहरू त्यो मैलाहरू लागेको छ भने त्यो धुनु पर्यो। अनि टेक अवे अब हाम्रो यहाँनिर पेरुङतिर त्यस्तो हामी उयो गर्दैनौँ, सहर बजारतिर आजकल टेक अवेहरू पुरा अब उयो लिएर आएको हुन्छ है। नन मेडिकल फेस मास्क पनि तर आफूले युज गरेको मास्क तपाईँले आफ्नो प्लास्टिक चाहिँ इको ब्रिकमा हाल्नु सक्नुहुन्छ है। न्युट्रिलेट ग्लोभ्सहरू पनि हामीले हाल्नु सक्छौँ है। अनि हामीले प्लास्टिक चाहिँ के भन्छ किचनको प्लास्टिकहरू चाहिँ धुई पखाली गरेर चाहिँ मैले के गरेको छु भने के भन्छ डस्टबिन छ है, अर्को साइडमा चाहिँ बोरा छ, जति पनि आएको प्लास्टिकहरू चाहिँ हामी त्यहाँनिर हालेर राख्छौँ है। अन्तखेरि कोही बेला 2 महिनासम्म धुनु भ्याउँदिनँ है। अन्त धुनुको लागि चाहिँ सबैतिरबाट खोलेर काट्छु, फर्स्ट प्लास्टिक काट्छु, त्यहाँदेखि पानीमा सल्ल एकपल्ट पखाल्यो, सफ्ट पानीमा त्यहाँदेखि भिजायो, त्यहाँदेखि थर्डमा लुगा जस्तो सफा पखाल्नु पनि पर्दैन, त्यो खाने कुराहरूको चाहिँ सबै मेटिएको हुनुपर्छ है। यहाँनिर पनि एउटा प्लास्टिक छ कि अब यो जस्तो खालको भयो नि कुरकुरेको प्लास्टिक सबैतिरबाट खोलेँ है। अन्तखेरि यो धोएर चाहिँ अन्तखेरि सुकाउँदाखेरि चाहिँ अब सुकाउनु चाहिँ फर्स्टमा कसरी सुकाउनु नेटको बोरामा हालेर सुकाउँदाखेरि पनि सुक्दैन रहेछ। अन्त अहिले चाहिँ मैले के गर्छु भने ठुलो खाप्सियो हुन्छ नि, ठुलो सियो त्यसमा चाहिँ डोरी लगाएर चाहिँ माला आउने गर्छ, सुई गरेर चाहिँ कहीँ झुन्डाइदिइराख्यो भने तर र चुहेर एकै दिनमा सुकिहाल्दो रहेछ। अन्त चिसो पनि हुनुहुँदैन प्लास्टिक चाहिँ। अन्त मैले चाहिँ त्यो अब महिनाको त्यो प्लास्टिकहरू एकै ठाउँमा गरेर एकैचोटि गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। नेक्स्ट त्यहाँदेखि हामीले ब्रान्डहरू चुज गर्दाखेरि चाहिँ एकै खालको ब्रान्ड बोतलहरू केयरफुली गऱ्यो भने चाहिँ हामीलाई उयो हुन्छ है। हाम्रो कम्युनिटीमा अहिले अबन्डन के छ भन्दाखेरि म बिहान रनिङ गर्नु जाँदाखेरि नै 10-15वटा बोतलहरू एकै दिनमा कलेक्सन गर्नु सक्छु। के को भन्दाखेरि स्टिङको हुन्छ नि, आजकल केटाकेटीले यो स्टिङहरू खाएर बुइङभरि छ। अन्त स्टिङकै बोतलहरू अहिले हेर्नुभयो भने यहाँनिर हाम्रो सबै स्टिङले बनिएको छ। अन्त त्यो उयो गर्दाखेरि चाहिँ आइडेन्टिकल साइजको इको ब्रिक्स बनाउँदाखेरि चाहिँ अब हामीलाई यसरी मोड्युलहरू बनाउनु सजिलो भयो है। अन्त मैले त्यो ठुलो बोतल 2 लिटरको बोतलको 5वटा मात्रै बनिरहेको छ, मलाई अझै 2टा चाहिरहेको छ। त्यो यो देऊ त यो ठुलो सेकेन्ड लाइनको यो 700 ml को चाहिँ अब मैले 12वटा बनाउनु सकिरहेको छुइनँ है। तपाईँले यसरी 12वटा 19वटाहरू बोतलहरू खोजेर चाहिँ ठिक गर्नुभयो भने एउटा यसरी मोड्युल बनाउनुको लागि चाहिँ त्यसको लागि चाहिँ सजिलो हुन्छ। अनि त्यसरी बनाउँदै जानुभयो भनेदेखि लागि चाहिँ नेक्स्ट त्यहाँदेखि use a colored soft plastic to give the brick a bottom color. This will make your eco brick construction colorful. त्यो मुनि एउटा देऊ त मलाई बोतल। अन्त यसमा चाहिँ अब हामीले युजुअली त्यो चिनीहरू थाप्दाखेरिको प्लास्टिक हुन्छ नि, सफ्ट प्लास्टिक हाल्दाखेरि चाहिँ सफ्ट प्लास्टिक हाल्दाखेरि चाहिँ यो गाडागिरिक परेकोहरूको सबै दुलहरू बुझिन्छ। अन्त त्यो कुरकुरेहरूको चाहिँ त्यो काटेर हाल्दाखेरि चाहिँ माथिबाट त्यो राम्ररी ग्यापहरू भरिँदैन है। अन्त यो कलर युज गर्दाखेरि चाहिँ अब हामीले मजाले यहाँनिर अलिकति प्याटर्नहरू दिनु सक्यौँ नि त है। अन्त त्यसले गर्दाखेरि चाहिँ कन्स्ट्रक्सनहरू गर्नुको लागि हामीलाई सजिलो हुन्छ है।
नेक्स्ट अनि हामीले इकोब्रिक बनाउँदाखेरि चाहिँ प्लास्टिकहरू यसरी काटेर सानो टुक्रामा काटेर गरेको है कट अप क्लिन एन्ड ड्राई प्लास्टिक एन्ड प्याक बी केयरफुल नट टु प्याक मेटल अर ग्लास विच क्यान ड्यामेज द बोटल मेटल तपाईँको बोटलहरू छ भने बोटल फुटाउने डर हुन्छ त्यसले गर्दाखेरि हाल्नु भएन एभोइड प्याकिङ फुड लेफ्ट ओभर्स विच विल बायोडिग्रेड इनसाइड युज अ ब्याम्बो हुड अर स्टिक अनि हामीले खानाहरूको चाहिँ एकदमै जोगिनु पऱ्यो खानाहरू केही पनि पसेको हुनु भएन अन्त यो खाँदाखेरि चाहिँ यो के भन्छ तपाईँहरूको यहाँ माथि अलिकति चेप्टो परेको यो छ भने चाहिँ यसरी खाँच्नुको लागि सजिलो हुन्छ है ब्याम्बोको स्टिकले गर्दाखेरि अन्त हाम्रो त यहाँनिर पाइहाल्छ ब्याम्बोहरू है हामीले अनलाइन वर्कसपहरू गर्दाखेरि दिल्ली बम्बेहरूको अघि बहिनीहरूलाई भन्दाखेरि तर्सिँदै थियो है हामीले योलाई चाहिँ अर्थ ब्यान्ड भन्छ अब असिमले ट्रेनिङ गरेकोले गर्दाखेरि प्रपर वेमा ग्लोबल इको ब्रिक्सले भनेकै पाराले काटेर बनाउनु सकेको छ है हामीले यो के भन्छ बम्बेहरूतिर पठाउँदाखेरि 200 है 200 होइन अम्बो जस्तो लाग्छ तर बम्बेहरूतिर पाउँदैन नि त है अन्त यहाँको बहिनीहरूले राम्ररी ट्रेनिङहरू गऱ्यो भने भाइहरूलाई अब हामीले पकेट मनी पनि दिनु सक्छौँ तर प्रपरली चाहिँ बनाउनु सक्नु पऱ्यो यसको लागि अलिकति ट्रेनिङ गर्नुपर्छ यो अलिक प्रपर छ है असिम अन्त त्यो पनि छ हो नेक्स्ट हामीले नो ग्लास हाल्नु भएन मेटल हाल्नु भएन मेडिकल वेस्टहरू हाल्नु भएन पेपर पनि हाल्नु भएन हाम्रो इको ब्रिकमा अनि जो पनि कुनै चिजबिजहरू छ हाम्रो इको ब्रिक्समा चाहिँ पसेको हुनु भएन अन्त हामीले इको ब्रिक्सको हाई क्वालिटी मेन्टेन गर्नु एकदमै इम्पोर्टेन्ट छ है हामीले चाहिँ क्वालिटी एन्स्योर गर्नुको लागि चाहिँ इको ब्रिक एकवटा हाम्रो तौलेको छ यो इको ब्रिक है अन्तखेरि स्ट्यान्डर्ड GEA भनेको चाहिँ ग्लोबल इको ब्रिक एलायन्सको स्ट्यान्डर्ड मिनिमम डेन्सिटी चाहिँ 0.33 ग्राम बाई एमएल हो अब जस्तो यो बोतल एकछिन यो 250 ml को बोतल हो है 250 को ml बोतलको चाहिँ कति वेट हुनुपर्छ भन्दाखेरि चाहिँ 90 ग्राम हुनुपर्छ हामीले चाहिँ के अरे यो 250 मल्टिप्लाई बाई 0. अहिले पहिला चाहिँ 33 थियो अहिले चाहिँ 36.36 ले गुणा गर्दाखेरि जति आउँछ तपाईँको त्यो चाहिँ वेट भएको हुनुपर्छ है मिनिमम अन्त म्याक्सिमम चाहिँ 0.7 ग्राम पर ml हो है त्योभन्दा बेसी भन्दा फुट्छ तर कतिपल्ट हामीलाई 0.36 को 90 ग्राम पुर्याउनु पनि कोही बेला चाहिँ मुस्किल परिरहेको हुन्छ है अन्त यसमा चाहिँ कतिपल्ट केटाहरूले चाहिँ हाम्रो वर्कसपहरूमा आउँदाखेरि कम्पिटिसन गर्नु थाल्छ मेरो 90 ग्रामको भयो उसको 100 ग्रामको भयो उसको 110 ग्रामको भयो भन्छ अन्त कोही बेला इकोब्रिकै भुडे बनाइपठाउँछ त्यो कम्पिटिसन गर्नु जरुरी छैन तपाईँहरूको मिनिमम वेट 90 ग्राम भयो भने भयो यसको एउटा एड गरिदिन्छु न तपाईँको लाइक एउटा बोटलमा नि तपाईँहरूको एक्ज्याक्ट पोइन्ट चाहिँ हिट गर्नु पर्दैन एउटा तपाईँको लेभल छ मिनिमम 90 हो भने म्याक्सिमम चाहिँ कति 0.7 ले मल्टिप्लाई गर्नु पऱ्यो 250 लाई अन्त त्यो चाहिँ म्याक्सिमम हुन्छ मिनिमम तपाईँको 90 ग्राम त्यो बिचमा चाहिँ यो बोटललाई चाहिँ निकाल्नु पऱ्यो एउटा एक्ज्याक्ट चाहिँ परेन म्याच गरेको जस्तो पर्दैन तर यति हो त्यो मिनिमम पुऱ्याउनु पऱ्यो अन्त म्याक्सिमम काट्नु भएन त्यो बिचमा चाहिँ मिनिमम चाहिँ 90 ग्रामको हुनु पर्यो म्याक्सिमम चाहिँ 175 ग्रामको हजुर 175 भन्दा बेसी भने फुट्नु पनि सक्छ त्यो पुराउनु पनि सक्दैन हामी त्यो फेरि बिग्रिहाल्छ 90 ग्राम भन्दा अलिक तपाईँहरूको अलिकति 90 ग्रामै भयो भने पनि तपाईँहरूको इकोब्रिक हाई क्वालिटीको भइहाल्यो त्यो पास भइहाल्यो अन्त तपाईँहरूले यो इकोब्रिक जति पनि बनाएको छ हामीले तपाईँहरूले याद गर्नुभयो भने हाम्रो इकोब्रिकको यहाँनिर नम्बरहरू लेखिएको छ है रेकर्ड यो इकोब्रिक गोब्रिक एप भनेर चाहिँ ग्लोबल इकोब्रिक अलायन्सको नै मैले सजिलोको लागि आजकल फेसबुकमा हामी सेल्फीहरू हाल्छौँ है त्यस्तै यो हाम्रो इकोब्रिक हाल्ने पनि हाम्रो फेसबुक छ त्यसको नाम चाहिँ गोब्रिक हो है अनि यो चाहिँ फ्री हो है अन्त हामीले चाहिँ त्यसमा चाहिँ यो हामीले बनाएको इकोब्रिकहरूको फोटोहरू त्यो हामीले डिटेल्सहरू हाल्ने साथ बटम कलर कस्तो छ ब्ल्याक छ के छ कति ग्रामको कति एमएलको बोटलमा त्यो सबै डिटेल हालेपछि चाहिँ यो सिरियल नम्बर हामीले त्यहाँ निक्लिन्छ सिरियल नम्बर चाहिँ अब हामीले के चाहिँ पर्मानेन्ट मार्करले लेखेको छौँ यो सिरियल नम्बरले गर्दाखेरि चाहिँ अब पेदुङमा कतिवटा इकोब्रिक बनिँदैछ भनेर इन्टरनेसनली हिसाब खोज्नेले खोजिसकेको छ एज अ कम्युनिटी हामीले पेदोङमा कति इकोब्रिक बनाएर चाहिँ कति प्लास्टिक चाहिँ इन्भाइरोमेन्टमा जानुदेखि बचाएको छौँ त्यो सबै क्यालकुलेसनहरू छ गोब्रिक एपमा त नानीहरूले हेर्दा हुन्छ यहाँनिर www.gobrick.com त्यो वेबसाइट तिमीहरूलाई वर्कसप गराउँदाखेरि हामी यो सबै पनि गराउँछौँ है फेरि अनि हामीले त्यो नम्बर आएपछि चाहिँ नेल पलिसले गर्दा पनि भयो एनिमल पेन्टले गर्दा पनि भयो पर्मानेन्टली स्क्राइब एन्ड इकोब्रिक्स डेट सच एज वेट सिरियल नम्बर एन्ड मेकर्स नेमहरू हामीले मेकर्स नेमहरू चाहिँ लेख्दैनौँ हामीले कति ग्रामको यो इकोब्रिकको कति ग्रामको छ भनेर यहाँनिर 127 ग्रामको इकोब्रिक हो यो इन्टरनेसनल नम्बर हो
अहिलेसम्म कति इन्टरनेसनली कतिवटा बनिसकेको छ त्यो सबै यहाँनिर हामीले देख्न सक्छौँ। अन्त हाम्रो यहाँनिर अमन भाइ आज आउनु सक्नु भएन, उहाँले चाहिँ यति साह्रो राम्रो पाराले आर्टिस्टिक वेमा लेखेको हुन्छ कि त्यो कुरालाई मात्र पेदोङको इकोब्रिक र अमन राईले चाहिँ बनाएको भनेर त्यो के भन्छ गोब्रिकको एपमा पनि है 2-3 पल्ट हाइलाइट भइसकेको छ क्या। अब पेदोङलाई चाहिँ हामीले चिनाइसकेको छौँ ग्लोबल इकोब्रिक अलायन्सभित्र चाहिँ, किनभने इन्डियामा अब यो ओपन स्पेस भएर आज कार्यक्रम भएको यो पनि प्रोग्राम अल ओभर इन्डियाकोले पर्खिराखेको छ यहाँनिर कस्तो हुन्छ कतिजना आउँछ भनेर क्या। अन्त यो कार्यक्रम चाहिँ यसरी भइराखेको छ है। अन्त हाम्रोमा थुप्रो इकोब्रिकहरू भयो भनेदेखि लागि चाहिँ हामीले के भन्छ प्रोजेक्ट नेक्स्ट उइसमा गर्नुको लागि चाहिँ अब इन्डोरमा राख्नु पऱ्यो। डाइरेक्ट घाममा लाग्दाखेरि अघि हामीले बुझिहाल्यौँ अब यो नीलकमलको सबभन्दा पक्का चेयर त ब्रेक हुनु थाल्छ, हाम्रो इकोब्रिकमा पनि डाइरेक्टली घाम लाग्नु भएन, यसरी तेर्सो गरेर राख्नु पऱ्यो है। अन्त के अरे हामीले ग्राउन्डदेखि अलिकति माथि है भुइँमा राख्दाखेरि पनि अब प्रब्लम हुन्छ, सेपहरू बिग्रिनु सक्ला के हुन्छ है, त्यसरी राख्नु पऱ्यो। तर हामीले यसरी मोड्युल बनाउँदाखेरि चाहिँ सजिलो हुँदो रहेछ राख्नु, मैले आफै एक्सपिरियन्स गरेको गुरुरु बगेर जान्छ घरि कुनै के हुन्छ यो टाल्टुल गरेपछि मलाई सजिलो भइरहेको छ स्टोर गर्नुको लागि है। इकोब्रिक मोड्युल्स अब यही मोड्युलहरू हो। द इजिएस्ट फास्टेस्ट एन्ड परह्याप्स द मोस्ट फन इकोब्रिक एप्लिकेसन इज टु मेक माइलस्टोन मोड्युल फर हरिजेन्टल बिल्डिङ एन्ड डेलिमेन्ट मोड्युल्स फर भर्टिकल बिल्डिङ। विथ मोड्युल्स यु क्यान क्रिएट बेन्चेस टेबल्स चेयर्स एन्ड मोर। सोफाहरू पनि बनिएको छ। अब अहिले त हाम्रो टुलहरू पिरा मात्रै देखिँदैछ है यहाँनिर तपाईँहरूले। ट्रायङ्गल यो 12वटा इकोब्रिक भयो भने चाहिँ हामीले यस्तो ट्रायङ्गल बनाउन सक्छौँ। यहाँनिर 1-2वटा छ 12वटाले बनिएको, हाम्रोमा बेसी चाहिँ 19वटा इकोब्रिकले बनिएको छ। यो मेरो फर्स्ट यो मेरो यो ब्ल्याक यो पनि 12को। यहाँनिर तपाईँहरूले अहिले हेर्नु सक्नुहुन्छ है 19वटा इकोब्रिकले बनेको चाहिँ थुप्रो छ हाम्रोमा। हेक्सागन माइलस्टोन मोडल भन्छ। डेलिमेन्ट लोगो मोडलमा चाहिँ यहाँनिर तपाईँहरूले दुईवटा चाहिँ उल्टा हुन्छ, अरू सबै सुल्टा पाराले 16वटा इकोब्रिक्सको बनिएपछि चाहिँ ख्राप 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 हाल्दै यसरी हामीले पिलरहरू बनाउनु पनि सक्छौँ। अन्त मैले अघि तपाईँहरू कतिजना छिटो आउनु भएकोलाई भन्दै थिएँ, इन्डोनेसियाको एकजना ट्रेनरले चाहिँ यस्तो चाहिँ हजारवटा मोड्युल बनाएको छ है। अन्त उसले चाहिँ के गभर्मेन्टको इभेन्टहरूतिर बिहा बटुलहरूतिर रेन्टमा दिँदो रहेछ। बिहाहरूतिर हामीले डेकोरेसन गरेको चिजबिजहरू भोलिपल्ट त्यो इन्भाइरोमेन्टमा पल्युसन गरिराखेको छ। अन्त यो इकोब्रिकहरू लगेर चाहिँ पछाडि कलरको यसरी राखेर डेकोरेसन त्यसले नै भइराखेको छ। बिहा सक्यो घाँडा ग्रुप इकोब्रिकले अब त्यो फेरि अर्कोमा इभेन्ट क्या। अन्त यो खासमा अब मैला गर्ने प्लास्टिकले त्यसरी त्यहाँनिर गर्नु पनि सक्छ। अब एज अ कम्युनिटी हामी तपाईँहरूको सबैको साथ पायो भने यसमा एउटा एडिसन अब फर्स्टमा जसले सिलिकन सोध्नु हुँदै थियो नि यसरी निक्लिन्छ सिलिकन बोतलबाट। लाइक बोतलमा केही ड्यामेजै हुँदैन। लाइक भर्खर यो सिलिकन थियो यसमा है, त्यो सिलिकनले चाहिँ अहिले होल्ड गरेर मजाले टाइट भइरहेको छ, यसमा बस्नु भयो भने केही फरक पर्दैन। फेरि त्यही चिज हामीले निकाल्नु पऱ्यो भने बोतललाई पनि ड्यामेज गर्दैन, त्यही भएर चाहिँ हामीले यो युज गर्छौँ सिलिकन। अब यो सिलिकनलाई हामीले इकोब्रिकमा हाल्दा भयो, हजुर इकोब्रिकमै हाल्दाखेरि पनि केही पल्युसन भएको छैन है। अन्त वन्स यु हेभ इनफ इकोब्रिक्स यु आर रेडी टु पुट देम टु गुड युज। इकोब्रिक क्यान बिल्ड मोड्युल्स गार्डन्स स्ट्रक्चर। हामीले यसरी स्ट्रक्चरहरू अर्थ बिल्डिङको बारेमा भनिदिन्छौँ, तिमी भनिदेऊ न। नेक्स्ट स्लाइडमा छ अर्थ बिल्डिङ रहेछ हाम्रोमा। अब अहिले यति इकोब्रिकले त हामीले घर बनाउँछु भन्ने सक्दैन। हामीले 1 वर्षमा कतिजना इकोब्रिकर्सहरूलाई हामीले मोटिभेट गर्दाखेरि यति मात्रै हुन सकेको छ है। अब हामीलाई घरहरू बनाउँदा हजार चाहिन्छ है। हामीले त्यस्तो हजार इकोब्रिक्स भयो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नेक्स्ट असिम मात्रै हो सर्टिफाइड ट्रेनर अर्थ बिल्डिङको इन्डियाबाट। यसमा यो छ, यसको नाम चाहिँ इकोब्रिक अर्थ बिल्डिङ भन्छ है। सो इकोब्रिक अर्थ बिल्डिङ चाहिँ के हुन्छ भन्दाखेरि जब हामीले यो प्रोजेक्टलाई चाहिँ बाहिर लानुपर्छ, लाइक तपाईँको आउटडोर युजमा। अब जस्तो हामीले इकोब्रिकलाई बाहिर अब एउटा नर्मल बेन्च बनायौँ भने त्यसलाई घामहरूले भेटेर त्यो बिग्रेर जानुसक्छ। त्यसलाई कभर अप गर्नु लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि एउटा टेक्नोलोजी जुन चाहिँ हाम्रो पहिला पुर्खादेखि चलेर आएको माटोले गरेर गर्ने। तर मैले चाहिँ यसको ट्रेनिङ गरेको झन्डै 3 महिनाको ट्रेनिङ भएको थियो हाम्रो है, एकदमै इन्टेन्स ट्रेनिङ थियो। अब 3 महिना झन्डै 90 दिन मैले दिनु पऱ्यो। अन्त त्यो ट्रेनिङमा चाहिँ के सिकाइन्छ भन्दाखेरि कुन चाहिँ माटो कहाँनिर चाहिँ कस्तो टेस्ट गर्नुपर्ने, कुन चाहिँ माटो युज गर्दाखेरि चाहिँ फुट्दैन। अन्त त्यो सबै त्यसको सोइल टेस्टिङदेखि भयो, त्यसमा पराल कति हाल्नुपर्ने, त्यसमा बलुवा कति हाल्नुपर्ने, अन्त त्यसलाई कस्तो प्रकारले कुन चाहिँ लोकेसनमा अब यहाँनिर तपाईँको हिल एरियामा कुन चाहिँ माटोले गर्दा ठिक हुन्छ, त्यो सबै कोर्सहरू चाहिँ मैले गर्नु पाएँ है ग्लोबल इकोब्रिक कलेजबाट। त्यो गरेर चाहिँ मैले एउटा प्रोजेक्ट तपाईँको दार्जिलिङको ओकेसी गुम्बाको मोनास्ट्रीमा पनि गरेको छु। र त्यसको तपाईँको लकडाउनले गर्दाखेरि चाहिँ अलिकति लास्ट पार्ट चाहिँ उब्रेको छ, त्यसलाई कन्टिन्यू गर्नु छ है। र तपाईँको 70% त्यो कम्प्लिट भइसकेको छ त्यहाँनिर। र त्यसमा हामीले झन्डै यस्तो ठुलो खालके इकोब्रिक झन्डै हामीले तपाईँको 90वटा जस्तो युज गरेको छु। यसरी हामीले त्यो बेन्च तपाईँको लामो बस्ने बनाउँछ नि, रेस्ट बेड भन्छ इङ्ग्लिसमा, त त्यस्तो बनाएको छौँ है। सो यस्तो तपाईँको 90वटा जाँदाखेरि झन्डै तपाईँको लगभग त्यहाँनिर मोर देन
20 केजी प्लास्टिक चाहिँ आरामले त्यसले तपाईँको कभर अप हुन्छ 90 मा हैन बेसी भयो होला यो 800 ग्रामको हुनुपर्छ प्रपर डेन्सिटी सो तपाईँको एराउन्ड गएको छ बिकज कतिवटा पुरानो पनि थियो है कतिवटा लाइक प्रपर 20 केजी त म्याक्सिमम गयो त्यसमा 20 केजी प्लास्टिक छर्नु भयो भने मेला ग्राउन्ड भरिन्छ सो त्यत्रो प्लास्टिक चाहिँ हामीले एउटा सिम्पल बेड बनाउँदाखेरि युज गर्न सक्छौँ र आउटडोरको चाहिँ के फाइदा छ भन्दा हामीले यस्तो टेक्नोलोजी युज गरेको हुन्छौँ त्यहाँनिर कि तपाईँको पानी पर्दाखेरि पनि बगाउँदैन माटो बिकज कतिवटा हाम्रो त्यो यस्तो उयोहरू छ तपाईँको हामी त्यो कोर्स गरेर नै भन्नेछौँ है त्यो ओइल्सहरू युज गर्छौँ जुन चाहिँले चाहिँ नेचुरल ओइल्सहरू हुन्छ त्यसले चाहिँ पानी पर्दाखेरि पनि त्यसलाई बगाउँदैन र त्यस्तो प्रकारले चाहिँ हामीले अर्थ बिल्डिङ गर्न सक्छौँ सो इकोब्रिकको नेक्स्ट लेभल जुन चाहिँले चाहिँ बेसी तपाईँको सस्टेनेबिलिटी दिन्छ त्यो चाहिँ अर्थ बिल्डिङ सो यसमा चाहिँ कहाँ जोड्नु सक्छौँ भन्दाखेरि रोशनी म्यामले फर्स्टमा जुन चाहिँ भन्नुभएको थियो नि एभरग्रिनर अर्थ साइकलमा जान्छ इकोब्रिक चाहिँ लास्टमा भन्दाखेरि चाहिँ त्यही एभरग्रिनर अर्थ साइकल हो नि त जब तपाईँको घर वरिपरि माटोको तपाईँको जस्तो एउटा रुखको वरिपरि माटोको पेटी बनाउनु भयो बिचमा इकोब्रिक हाल्नु भयो अब यसले तपाईँलाई बस्नु पनि दिन्छ यसले इन्भाइरोमेन्टलाई पनि ड्यामेज गर्दैन एउटा अर्थ ग्रिनेरीमा आयो नि त चाहिँ अनि त्यसले इन्भाइरोमेन्ट पनि इको फ्रेन्डली छ त्यही साइकललाई चाहिँ हामीले लिएर चाहिँ काम गर्नु तर यसमा एउटा डिसएडभान्टेज भन्दिनँ म त्यसमा अर्को तपाईँको के चाहिँ हुनु सक्दैन भन्दाखेरि ठुल्ठुलो घरहरू चाहिँ बनाउनु सकिँदैन बिकज त्यो घरहरू बनाउनु लागि चाहिँ त्यो होइन सिम्पल सानो सानो कन्स्ट्रक्सन्स गर्नु लागि हो रिजन चाहिँ के हो भन्दाखेरि फर इक्जाम्पल एउटा यत्रै घर बनाउनु पऱ्यो भने तपाईँलाई लाखवटा इकोब्रिक लाग्छ अन्त लाखवटा इकोब्रिक बनाउनु भनेको लाखजना मान्छे मोटिभेट गर्नु त्यस्तो सजिलो छ नि इकोब्रिकमा सो त्यसले गर्दाखेरि बरूभन्दा हामीले 100वटा इकोब्रिक त बनाउन सक्छौँ त्यसको एउटा हामीले बेन्च बनाउन सक्छौँ त्यसले मोटिभेसन हुँदाखेरि धेरै मान्छेकोमा पुग्न सक्छ सो त्यसले गर्दा हामीलाई चाहिँ स्टार्ट फ्रम स्मल सानो चिजदेखि नै थाल्नु भनेर भनेको छ त्यही भएर नै हामीले अर्थ इकोब्रिक बिल्डिङमा चाहिँ सानो चिजबाट नै हामीले इनिसिएट गर्छौँ पछाडि फ्युचरमा जब कम्युनिटी डल्लै अब तपाईँको गाउँ डल्लैले इकोब्रिक बनायो भने त इभन पोसिबल छ एउटा घर बनाउने पनि तर इनिसियल्समा चाहिँ घरको तपाईँको रुख छ भने त्यसको छारी तलपट्टि पेटीहरू बनाउनु भयो पार्कहरू बनाउनु भयो बेन्चेसहरू भयो त्यस्तो चाहिँ हामीले गर्न सक्छौँ सो हाम्रो आउने यो वर्ष चाहिँ हाम्रो त्यही ट्राइमा छ कि हामीले अर्थ इकोब्रिक बिल्डिङ पनि पेदोङमा अब यो वर्षको 1 वर्षमा तपाईँलाई अब हामीले यति इकोब्रिक्स देखाउन सक्यौँ है नेक्स्ट इयरमा अब हामीले अर्थ बिल्डिङहरू पनि गर्ने भनेर नेक्स्ट अनि इकोब्रिक्स नै चाहिँ अब सल्युसन हो है अघि हामीले त्यो उयसमा लर्निङ फ्रम इकोलोजी इकोब्रिक्स आर अ क्रेडल टु क्रेडल बिल्डिङ ब्लक द्याट क्यान बी युज ओभर एन्ड ओभर अगेन हामीले घरिघरि युज गर्न सक्ने अघि हामीले इन्डस्ट्रियल रिसाइक्लिङमा हेर्दाखेरि प्रकृतिको जस्तो छैन नि त साइकल है तर इकोब्रिकको हामीले एकपल्ट इकोब्रिक बनाएर अर्थ बिल्डिङ बनायौँ अरे त्यो भिस्काउनु पऱ्यो अरे फेरि अर्को प्रोजेक्टमा युज गर्दाखेरि चाहिँ बनेको हुन्छ अनि यो मैले प्रेजेन्टेसन दिँदाखेरि क्या मलाई अब एक्सपिरियन्स भएको अब बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो सबैको त्यहाँनिर अलिक हल्ला नगर्नु भन्दैन असिम उताबाट गएर नानीहरू त्यहाँनिर खेल्दैछ कि उयो के अरे हाम्रो सबैको के भन्छ क्रिस्चियन होस् बुद्धिस्ट होस् हिन्दू होस् होइन मरेपछि आत्मालाई शान्ति पुर्याउनुको लागि हामी प्रार्थनाहरू गर्छौँ है राईहरूको त झन् बिचुवा बसेर भित्रमा जाने कि कहाँनिर मलाई चाहिँ त्यस्तै खालको फिल भएको क्या यो प्लास्टिक चाहिँ अब हामीले चाहिँ प्लास्टिकको लागि चाहिँ चिन्ता बसेको जस्तो है उयो गरेर त्यो प्लास्टिकहरू जतासुकै फ्याँकिराखेकोले गर्दाखेरि चाहिँ अहिले हामीले त्यो सिए भएर हामीलाई नै दुःख दिइराखेको छ नि त अन्त इकोब्रिक्स बनाउँदाखेरि चाहिँ क्या त्यो उनीहरूको आत्मालाई क्या प्लास्टिकलाई चाहिँ ठेगान लगाएको जस्तो खालको अब चिन्ता अब राईहरूको चिन्ता बसेको जस्तो अन्त मैले चाहिँ त्यो हाम्रो अनलाइन क्लास हुँदा गर्दाखेरि मेरो अब सर्टिफाइड ट्रेनर हुनुको लागि क्लास गर्दै गर्दाखेरि हामी 5-6वटा कन्ट्रीकोहरू थियो अफ्रिकाको पनि थियो इङ्ल्यान्डकोहरू पनि थियो क्या अन्त मैले ट्रेनरलाई चाहिँ मलाई चाहिँ यस्तो एक्सपिरियन्स भइरहेको छ भन्दाखेरि क्या उसले एकदमै मन पऱ्यो एकदम राम्रो इक्जाम्पल चाहिँ तैँले लेखेर दिएन भनेर राईहरूको चिन्ता कसरी बस्दादेखि लिएर डल्लै उसलाई राइटअप पनि पठाएको छु क्या अन्त अब हामीले चाहिँ यो चाहिँ अब चिन्ता बसेको जस्तै हो इकोब्रिक्स बनाएर प्लास्टिकलाई चाहिँ ठेगाना लगाएको है अन्त यो चाहिँ अब सबै कुरोको जर्नी चाहिँ अब कोक्रोदेखि चियानसम्म हो नि त हामी मान्छेहरूको पनि जन्मेपछि तर इकोब्रिक बनाउँदाखेरि चाहिँ कोक्रोदेखि कोक्रोसम्म अब यो इकोब्रिक बनाएपछि अब हामीले 1000 इयर्ससम्म प्लास्टिक जबसम्म खुल्दैन यो इकोब्रिक अब बनिएपछि हाम्रो प्लास्टिक ठेगाना लाग्यो यसलाई युज गरिबस्न सक्छौँ डिफ्रेन्ट प्रोजेक्टहरू त्यो अर्थ बिल्डिङमा पनि सेम अर्थ बिल्डिङको पनि जब तपाईँको बनिन्छ नि त्यसमा सिमेन्ट एकदमै तपाईँको 5% मात्रै युज भएको हुन्छ त्यसको इम्प्याक्टै हुँदैन अन्त लास्टमा त्यसलाई तपाईँको कन्स्ट्रक्सन डिकन्स्ट्रक्ट गरेर रिकन्स्ट्रक्ट पनि गर्न सक्नुहुन्छ सो त्यसले गर्दा
क्राइडल टु क्राइडल सिस्टम फलो हुन्छ। त्यहाँदेखि वान टु लर्न अबाउट इकोब्रिक्स कोभिड-19 को बारेमा अब हामीलाई पुरा इन्स्ट्रक्सनहरू थियो। हामीले त्यसले गर्दाखेरि पनि लास्ट इयर हामीले बेसी गर्नु सकेनौँ ग्यादरिङहरू गरेर है, र पनि हामीले पेदोङकोहरूले हामीले यतिको गर्नु सकेको छौँ। ब्रिक कोइन्सहरूको बारेमा छ, अर्थ बिल्डिङहरूको बारेमा अझै तपाईँहरूलाई जान्नु चाहनुहुन्छ भनेदेखिलाई कि www.ecobricks.org त्यहाँनिर यति राम्रो राम्रो आर्टिकलहरू लेखिएको छ है, नानीहरूले स्टुडेन्टहरूले पढ्दाखेरि हुन्छ। यसमाथि रिसर्चहरू पनि भइराखेको छ है। इङ्ल्यान्डको एकजना पिएचडी गर्दैछ यो इङ्ल्यान्डमा इकोब्रिक्समाथि हाम्रै यो आर्टिकल युज गरेर। अन्त त्यहाँनिर आर्टिकलहरू यति राम्रो राम्रो छ, तिमीहरूले फर्दर स्टडीहरू गर्दै गयो भने है, अन्त तिमीहरू पछि गएर स्पेसली एडमिनिस्ट्रेटिभपट्टि आइएस हाम्रोहरू त यहाँनिर सक्दैन, आइएस भन्छ डब्लुबिसिएस पनि गर्नु आँट गर्दैन है। तिमीहरूले त्यस्तो अब एडमिनिस्ट्रेटिभहरूतिर जाँदाखेरि चाहिँ अहिले सबैले इन्भाइरोमेन्ट पल्युसनमाथि के छ सल्युसन भन्दा तिमीहरूले प्र्याक्टिस गरिराखेको इकोब्रिकर्सहरू छ भने तिमीहरूले यो भन्यो भने तिमीहरूको यो नै प्लस पोइन्ट हुँदै जान्छ। तिमीहरूले यही कुरामाथि क्या अब एज अ एडमिनिस्ट्रेटर एसडिओ बिटिओहरू भएपछि तिमीहरूले यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नु सक्ने, तिमीहरूले अहिलेदेखि नै प्र्याक्टिस गरेर गर्नु सक्छ है। अनि अब एज अ ट्रेनर भएर अब हामीले ग्लोबल टिमसँग काम गर्नु पाइरहेको छौँ। के भन्छ असिम त अलरेडी के भन्छ कोर टिमसँग छ ग्लोबल इकोब्रिक अलायन्सको। उनीहरूको एभ्री ट्युजडे मिटिङ हुन्छ है, अल एक्रस द वर्ल्डको मान्छेहरूसँग कसरी डेभलप गर्नुपर्ने वेबसाइटहरूदेखि लिएर आर्टिकलहरू रिसर्चहरू के भइरहेको छ। तिमीहरू पनि इन्ट्रेस्टेड छ भने मैले अघि भनिहालेँ 11 वर्षको नानी इन्डोनेसियाको, हामी जस्तो सर्टिफाइड ट्रेनर भएर इन्डोनेसियामा प्रेजेन्टेसनहरू गरिरहेको छ। हामीले अहिले इन्डियामा अब हामी कालेबुङबाट 3 जना मात्रै छौँ है, 1 जना दिल्लीबाट छ, 4 जना मात्रै हो सर्टिफाइड ट्रेनर। इन्डियामा अब हामी पेदोङबाट अझै बेसी निकालेर यो इन्डियाको मुभमेन्टलाई नै हामीले लिड गरेर लानु सक्ने छ। अब आजको यो प्रोग्राम पनि अब इन्टरनेसनल प्रोग्राम हो है, इन्डियाबाट चाहिँ यसरी भयो भनेर हामीले त्यो अपडेट भइराखेको हुन्छ। यो लास्ट स्लाइड छ है, टुगेदर वी क्यान ट्रान्जिसन फ्रम प्लास्टिक टु एभर ग्रिनर हार्मोनी विथ द साइकल अफ अर्थ। प्रकृतिको जस्तो पाराले जे कुरा पनि युज हुन्छ, एउटा ढलेर पनि मलहरू भएर अघि पनि इक्जाम्पल दिइराखेको छु है। त्यसरी भयो भने हामीले इकोब्रिक्सहरू बनाउँदाखेरि पनि मेन चियाको लागि अन्तखेरि चाहिँ अब अहिलेको के भन्छ यो यतापट्टिको नक्साहरू हेर्नुभयो भने अब हाम्रो सबै प्लास्टिकहरू बगेर गएर तपाईँहरूले अघि नक्साहरू देख्नुभयो नि है, समुद्रमा पुगेर कछुवालाई कस्तो दुःख भइराखेको छ, एल्बाट्रोसको भुँडीभित्र प्लास्टिक कति धेरै भइराखेको छ है। अनि हामीले नै चाहिँ ट्रान्जिसन गराउन सक्छौँ है। हामीले सपोज इकोब्रिकहरू बनाएर माथि अर्थ बिल्डिङ प्रोजेक्टहरू गऱ्यौँ भने समुद्रमा प्लास्टिक नपुग्दाखेरि त्यहाँको मरिन लाइफहरू सबै ह्याप्पी छ नि त, उनीहरूलाई पनि अब हामीले उयो गर्नु सकिराखेको छौँ। योदेखि यहाँ ट्रान्जिसन हुनु चाहिँ अब हाम्रो जिम्मेवार हो नि त, उनीहरूले त केही पनि गर्नु सक्दैन। अब हामीले यत्रो बुझ्यौँ गऱ्यौँ है, हाम्रो हात छ है, अलिकति टाइम निकालेर हामीले गऱ्यौँ भने चाहिँ अब हामीले चाहिँ यस्तो ह्याप्पी अब सबैलाई नै प्रकृतिमा नै हरियाली ल्याउन सक्छौँ, ह्याप्पिनेस ल्याउन सक्छौँ। मेन चाहिँ यही हो। असिम के भन्दैछ लास्टमा लाइक यो सबै हेर्नुभयो है, ठुलो टाउको यति भएको छ नि त होला यति बेसी स्लाइड्स देख्दाखेरि। साइन्टिफिक टेक्नोलोजिकल कुनै के सुन्दा सिम्पल भन्नु पऱ्यो भने 2टा मात्रै छ काम। एउटा हो डेली प्लास्टिक सेग्रिगेट गर्नु, हप्तामा एकपल्ट अरू 2 हप्तामा एकपल्टमा धुनु, महिनामा एकपल्ट इकोब्रिक बनाउनु, त्यति मात्रै छ खास गर्नुपर्ने चाहिँ। तर यो सबै चाहिँ तपाईँको ब्याकग्राउन्डको लागि हो नि त, लाइक किन चाहिँ गर्दैछौँ पर्पोज। तपाईँलाई कसैले सोध्नुभयो भने आफूले बुझाउनु सक्नु भएन भने वर्कसपमा जानु पनि भन्नु सक्नुहुन्छ, हामी मजाले बुझाइदिन्छौँ। त्यति मात्रै छ खास पर्पोज। यसको मेन पर्पोजै हो हामीलाई कसैलाई देखाउनु छैन वर्ल्डलाई कि हामीले यो गर्दैछौँ भनेर। म पनि फर्स्टमा त्यसरी आएको थिएँ, इकोब्रिक मात्रै सुनेर आउँदाखेरि मेरो पनि त्यही थियो। म चाहिँ कालिम्पोङ डल्लैलाई इकोब्रिक सिकाउँछु, जब भित्र पसेँ कोर कन्सेप्ट बुझेँ, आफ्नै घरको सफा गर्नु मात्रै रहेछ खास मेन बेसिक्स चाहिँ। घरको प्लास्टिक्स बाहिर नजाओस्, आफूले चाहिँ प्लास्टिकको अवेरनेस आओस्, त्यति मात्रै छ। त्यही भएर यो मुभमेन्ट एकदमै स्लो छ। यसलाई हामीले मेन्डली कोलाबोरेसन भन्छौँ। एकजनालाई सिकाउँछ, उसले अर्कोलाई सिकाउँछ, त्यो एउटा मेन्डला जस्तो बनिन्छ, एउटा आर्ट जस्तो बनिन्छ, त्यसरी फ्लरिस हुन्छ। लाइक यो होइन कि एउटा नेता आयो, पब्लिकले बोल्यो, सबैले सिकिहाल्छ, त्यस्तो छैन यो चाहिँ। यसमा अलिकति तपाईँको स्पिरिचुअल प्रकारले यो फैलिन्छ है। तपाईँहरूलाई पनि अब यहाँ जतिजना पनि आउनु भएको छ सबैले गर्नु नसक्ला है, अरू सबैले गर्नु सक्ला, डिपेन्ड गर्छ। सो त्यति मात्रै छ गर्नुपर्ने, ट्राई गर्नुहोस्। अहिले यहाँ प्र्याक्टिकल अलिकति तपाईँले हेर्नुहोस् है, जान्नु सक्नुभयो भने धेरै राम्रो हुन्छ। थ्याङ्क यू। यहाँनिर उयो बनाउँदैछ हो। त्यहाँदेखि हामीले नि नेक्स्ट वर्कसप चाहिँ 5 डिसेम्बरमा राखेको छौँ कि, अन्त